यो खरबुजाको प्राइस तपाईले सुनेर तपाई ढल्नु भएन भने तपाई सारै नै धनी मान्छे हो। किनकि यो खरबुजाको प्राइस जाबो मात्र 50 लाख रुपैयाँ हो गाइस, 50 लाख मात्र। सो यो कस्तो खरबुजा भनेर सोचिराख्नु भएको छ होला तपाईले। यो खरबुजा चाहिँ युबारी खरबुजा भन्छ। यो खरबुजा चाहिँ होक्काइडोमा पाउँछ, जहाँ चाहिँ चिसो न चिसो हुन्छ। चिसोमा फलाएको खरबुजा साह्रै मिठो हुन्छ भन्छ। अब मैले चाहिँ खाएको छैन है, यस्तो खान पाउँदा त अर्कै त्यो हुन्छ। 50 लाखको खरबुजा यार। हुन त यसको रेट 20,000 देखि माथि हो, तर 20,000 येन है, फेरि येन 20,000 येनबाट माथि हो भने यो एकचोटि चाहिँ यसो अक्सनमा बेच्दा चाहिँ यो खरबुजा 50 लाखमा समेत बेचिएको थियो। सो एकदमै महँगो खरबुजा हो गाइस, यस्तो खरबुजा हैन। र खरबुजालाई जापानिज भाषाबाट के भन्छ त? सुइका, सुइका भन्छ गाइस, सुइका। ए